सबैजनालाई जसले चाहिँ अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ। यस हामी दुई आइसकेका छौँ टु टेक योर कल्स र हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 आर आर कलिङ नम्बर्स। र फ्राइडे भन्ने बित्तिकै चाहिँ इट्स अलवेज अबाउट हुन्छ नि मुभिज, लेट नाइट मुभिज हैन। अनि त्यसपछि चाहिँ अब साथीभाइहरुसँग चाहिँ यसो चिया गफ हान्न जाने, चिया पसलमा बसेर गफसफ हान्ने, अनि त्यसपछि कफी डेट, अनि त्यसपछि लेट नाइट डिनर्स, अनि पार्टिज, कति धेरै कुराहरू हुन्थ्यो। तर अहिले चाहिँ अब न्यू नर्मल भनेकै नै अब फिजिकल डिस्टेन्स भइसकेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ वी हेभ टु एडप्ट इट है। अब जे गरे पनि जस्तो गरे पनि यही नै हो अब हाम्रो न्यू नर्मल भने। यस अब धेरै चेन्जेसहरू आएको छ एन्ड वी आर मुभिङ फरवर्ड विथ द्याट चेन्ज हैन। सो फर्स्ट अफ अल आई वुड लाइक टु नो तपाईले आज एसएमएस को प्रयोग गर्नुभयो कि भएन? सोचिराख्नु ओ मैले 10 वटा एसएमएस गरिसकेँ भने। सो मैले भन्न खोजेको एसएमएस चाहिँ सोशल डिस्टेन्सिङ, मास्क अनि स्यानिटाइजरको चाहिँ प्रयोग कति गर्नुभयो तपाईले आज आफ्नो दिनभरिको काममा हैन। सो जसरी अब हाम्रो लाइफमा कति धेरै कोड वर्डहरू जस्तो योलो, यु ओन्ली लिभ वान्स भने, सो त्यसैले के रिग्रेट राख्नु हुँदैन, जीवनमा जे छ गरिहाल्नुपर्छ, इच्छा आएको कुराहरू भयो। त्यसै गरी यो कोड पनि अबको हुन्छ नि लाइफ लङ नै यो कोड चाहिँ आफूसँग राखिराख्नु होला, एभ्रीडे बेसिसमा प्रयोग गर्नु होला भन्ने हामी एउटा हम्बल रिक्वेस्ट गर्न चाहन्छु। सो अब विथ कोभिड-19 जुन चाहिँ अब संसारभरि मानव जीवनमा आयो त्यसले गर्दा उथल हैन सबै कुरा ल्यायो, त्यसका साथ धेरै चेन्जेसहरू ल्याएको छ। अनि भनौँ न एउटा सानो हाम्रो डे टु डे लाइफ हुन्छ मर्निङ टु इभिनिङको स्केड्युल पनि हाम्रो चाहिँ धेरै चेन्ज भएको, जुन पहिला हाम्रो नर्मल थियो अहिले न्यू नर्मल एज हुन्छ नि लिभिङ विथ द कोभिड-19 भन्ने कुरा रहेको छ। बिकज अब यो कहिलेसम्म पुरै यो विश्वबाट मानव जीवनबाट सकाफ भएर गायब भएर जान्छ भन्ने कुरा नै छैन। सो त्यही भएर हामीले चाहिँ कोभिड-19 सँगसँगै बाँच्ने, तर कसरी चाहिँ अब हामीले चाहिँ आफ्नो लाइफस्टाइलहरू चेन्जेस गरेर हुन्छ कि हाम्रो भनौँ न घरदेखि अफिससम्म जाने जुन हाम्रो डेली रुटिन थियो त्यसमा चेन्जेस ल्याउने हो कि आफ्नो चाहिँ बिजनेसको भनौँ न प्याटर्नमा चेन्जेस ल्याउने। सो धेरै कुराहरू रहेको छ हैन। सो बिस्तारै बिस्तारै त्यसलाई एड्याप्ट गर्दै हाम्रो चाहिँ लकडाउन लुजन अप भएर हाम्रो चाहिँ लाइफ चाहिँ बिस्तारै नर्मलमा गइरहेको छ। अनि सबै बिजनेसहरू पनि स्टार्टअप भइसकेको छ। अनि उहाँहरूले आफ्नो किसिमको चाहिँ प्रिकसन्सहरू अपनाएर चाहिँ आफ्नो बिजनेसहरू बिस्तारै आफ्टर 3 months अफ एकदमै भनौँ टाइट लकडाउन सबैजना चाहिँ बिस्तारै वी आर गेटिङ ब्याक टु नर्मल। तर स्टिल अझ धेरै त्यस्तो ठाउँहरू छ जसलाई जुन चाहिँ अब भनौँ न फिल्डहरू चाहिँ अझ पनि नर्मलमा आउनु बाँकी नै छ कि। त्यसमा चाहिँ अब कुरा गर्नुपर्दा चाहिँ अहिले ट्रान्सपोर्टेसनको कुरा मान्छेले अहिले प्राइभेट मात्र युज गर्न पाइरहेका छौँ नि, त अब हाम्रो पब्लिक ट्रान्सपोर्टेसन बसेसहरूको कुरा, अनि त्यसका साथसाथै एयरलाइन्स पनि अहिले नर्मल हुन सकेको छैन। यस, र अब इन्टरनेसनल अब एयरलाइन्स त अब कहिले खुल्ने थाहै नै छैन। बिकज हुन्छ नि अझै धेरै टाइम लाग्छ होला। र अहिले चाहिँ अब नखोलेकै नै राम्रो हो सबैजनाको लागि, हाम्रो लागि। किनभने अब आवत जावत गर्दाखेरि अब कसलाई के भएको हुन्छ भन्ने कुरा थाहा हुँदैन। सो अब कसैको इम्युन सिस्टम एकदमै राम्रो हुन्छ, उहाँहरूलाई चाहिँ अब त्यसरी त्यो भनौँ न सिम्पटम्सहरू पनि देखिरहेको हुँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति वी आर हुन्छ नि अब स्केप्टिकल अबाउट इट हैन। तर अब चाहिँ डोमेस्टिक एयरलाइन्सहरू पनि अब खोल्ने तर्खरमा चाहिँ छ हैन। तर उहाँहरू सबैजनाले चाहिँ अब आफ्नो अब सेफ्टी प्रिकसन्सहरू कसरी चाहिँ लिने भनेर पनि प्र्याक्टिस गरिरहनु भएको छ। र अब रुटिन अफ नेपाल बन्दमा पनि तपाईँले देख्नुभयो होला, या त हुन्छ नि अन्य अरू न्युज च्यानल्सहरूमा पनि तपाईँले देख्नु भएको छ होला, न्युज पेपर्सहरूमा पनि देख्नुभयो होला अबाउट दिस न्युज हैन। र आज चाहिँ हामी तपाईँसँग यही कुराकानी गर्न चाहन्छौँ कि अब सेफ्टी प्रिकसन्सहरू भयो भने चाहिँ तपाईँहरू अब एयरलाइन्स डोमेस्टिक एयरलाइन्स चाहिँ तपाईँ युज गर्नुहुन्छ कि हुँदैन त फर टु एन्ड फ्रो के हैन। सो आउनको लागि जानको लागि चाहिँ तपाईँले अब के अरे बाई रोड नआइकन चाहिँ एयरलाइन्स तपाईँहरूले युज गर्नुहुन्छ कि हुँदैन भनेर। सो यसको बारेमा चाहिँ कुराकानी गर्नको लागि what you need to do is just call us, and the calling numbers are 51920002 र 51920003 आर आर कलिङ नम्बर्स कल गर्नुहोस्। र हाम्रो फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। सो थ्रु कमेन्ट्स तपाईँहरूलाई अब यसको बारेमा कुराहरू गर्नु मन छ भने चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। यस, अब अहिलेको टाइममा अब गभर्मेन्टले चाहिँ कस्तो बेसिसमा चाहिँ अब लकडाउन लुजन अप गर्यो भन्दाखेरि धेरै भिडभाड चाहिँ नगर्नु होला, अनि धेरै भिडभाड हुने ठाउँहरू चाहिँ अझ पनि अब खोल्न मिल्दैन भनेर चाहिँ अब गभर्मेन्टले त्यस्तो चाहिँ अब इन्फर्मेसन निकालिसकेपछि चाहिँ बिस्तारै बिस्तारै सबै कुरा नर्मल हुन गयो हैन। तर अझ पनि धेरै यस्तो बिजनेसेसहरू छ जता चाहिँ अब मान्छेको आवत जावत चाहिँ धेरै नै हुने गर्दछ हैन। सो त्यसमा चाहिँ एउटा पर्छ हाम्रो चाहिँ अब भनौँ न जुन चाहिँ हाम्रो ट्रान्सपोर्टेसन रहेको छ बाई एयर, जुन चाहिँ हामी प्लेनबाट ट्राभल गर्छौँ, हाम्रो एयरपोर्टको कुरा आउँछ। त्यसपछि
त्यसपछि अब प्लेनभित्रको जुन ट्राभलको कुरा आउँछ जुन चाहिँ आवर हामी सँगै बस्नु पऱ्यो सो धेरै कुराहरू त्योसँग पनि रिलेटेड भएको हुनाले अहिले चाहिँ डोमेस्टिक एयरलाइन्सहरू चाहिँ अहिले बन्द नै छ तर अब बिस्तारै उहाँहरूले पनि अब कति दिनसम्म चाहिँ हामीले बन्द गरेर बस्न सक्छौँ त हाम्रो पनि बिजनेस हो हामीले पनि चलाउनु पर्छ भनेपछि उहाँहरूले बिस्तारै चेन्जेसहरू कोभिड-19सँग चाहिँ कसरी चाहिँ टाढा बसेर हामीले चाहिँ आफ्नो बिजनेसहरू चाहिँ अगाडि बढाउन सक्छौँ भनेर सबै प्रिकसन्सहरू उहाँहरूले प्र्याक्टिस गरिराख्नु भएको छ होइन सो अब त्यही त हो किन भन्दाखेरि अब एयरपोर्टको कुरा गर्नुमा भिडभाड भइ नै रहेको हुन्छ होइन इभन वेन युआर ट्राभलिङ इनसाइड द प्लेन सबैजना नजिक बस्नुपर्ने अवस्था हुन्छ होइन सो त्यही भएर धेरैजना चाहिँ यसो सोचिराख्नु भएको छ होला कि अब चाहिँ म मेबी हुन्छ नि अबको 3 months or 6 months म चाहिँ गर्दिनँ होला भनेर पनि बसिराख्नु भएको छ होला कि ट्राभल बाई एयर यस र अहिलेको लागि चाहिँ हाम्रो कलर हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरिहालौँ उहाँसँग सोधौँ उहाँ चाहिँ अब इज ही और सी इज रेडी और नट होइन हेलो हजुर गुड इभिनिङ गुड इभिनिङ यहाँको शुभ नाम मेरो नाम पुरुषोत्तम अधिकारी पुरुषोत्तम जी हजुर हजुर तपाईको हालखबर के छ त हजुर मेरो त सब ठिक छ सब ठिक छ तपाई कहाँबाट कल गर्दै हुनुहुन्छ पुरुषोत्तम जी म यो नुवाकोटको देवीघाटबाट ओके नुवाकोटदेखि चाहिँ के अरे फोन गरिरहनु भएको छ सो आज चाहिँ हामी कुराकानी गर्दैछौँ डोमेस्टिक एयरलाइन्सको होइन हजुर सो अब अहिले त हामी बाई रोड जुन पनि अब ट्राभल गरिरहेका छौँ होइन त्यो त अलिकति स्ट्रिक्ट पनि छ है सो अब के अरे बसेसहरूबाट ट्राभल गर्दा या त आफ्नै के अरे प्राइभेट गाडी या त के अरे 2 पाङ्ग्रे होस् 4 पाङ्ग्रे होस् होइन त्यसबाट पनि अब ट्राभल त गरि नै रहेछौँ तर अब तपाईँलाई चाहिँ अब नुवाकोटदेखि चाहिँ अब कतै अरू ठाउँमा जानु पर्यो भने चाहिँ अब एयरलाइन्स खुल्ला छ अरे होइन अब सबै प्रिकसन्सहरू लिएको छ भने चाहिँ तपाईँ एयरलाइन्स युज गर्नुहुन्छ कि हुँदैन त म एयरलाइन्स अब म कतै जाने नि होइन होइन गयो भने जानुपर्ने अवस्था आयो भने चाहिँ जानुपर्ने अवस्था आयो भने त काठमाडौँ आउने अनि फेरि जाने त हो नि हजुर हजुर किनभने हजुर अब यस्तै कुराकानी गर्नु पर्दाखेरि अब अहिले गाडी चलेको छैन होइन अब आफ्नै निजी कार पनि छैन अब यो नहुँदाखेरि अब एम्बुलेन्स अथवा भाडा तिरेर होइन अनि काठमाडौँ आएर अनि फेरि बाहिर जाने भन्ने प्रोसेस चाहिँ हुन्छ हजुर एम्बुलेन्समा आउने हजुर अब अहिले त पब्लिक बसेसहरु नचलेको हुनाले हजुर हजुर अब अहिले बसहरू केही पनि चलेको छैन होइन हजुर अनि अब बस ट्याक्सीहरू त फाटाफुट्टा चलेको एम्बुलेन्स त अब सहजै तिर्न पाउँछ अब यो कोरोनाले गर्दाखेरि पनि अब निस्किन पाइँदैन होइन हुन्छ अनि त्यसले गर्दाखेरि पनि हजुर तर अब एम्बुलेन्समा त अब बिरामी नपरिसकेपछि चाहिँ अब एम्बुलेन्समा चढेर आउन त अलिकति गाह्रो नै पर्छ होला नि त होइन होइन त्यो एउटा कुरो के हुन्छ भनेदेखि यो नगरपालिकाको सिफारिस बनाएर होइन अथवा म बिरामी भएँ म जताउन इमर्जेन्सीमा भर्ना इमर्जेन्सीको बेलामा चाहिँ यस त्यही नै सोध्नु खोजेँ बिकज अब नर्मल मान्छेहरूले त अब के अरे एम्बुलेन्स यतिकै युज गरेको भए त अब त्यो त हुन्छ नि अब एकदम डिफ्रेन्ट कुरा भयो मैले त्यसै सोचिरहेको थिएँ एनिवे यस अब बिरामी भयो भने त अब कुनै इमर्जेन्सी छ भने त अब त्यसबाट पनि आउन मिल्यो होइन तर अब के अरे त्यसो भए तपाईँ बाई रोडै आउने चाहिँ त्यो चाहिँ चुज गर्नुहुन्छ तपाईँ बाई एयर आउने चाहिँ चुज गर्नु हुँदैन हजुर हजुर अनि पुरुषोत्तमजी अहिले त अब हाम्रो पब्लिक बसेसहरू पनि बन्द छ होइन त्यही भएर हाम्रो आवत जावतमा पनि एकदमै गाह्रो भइरहेको छ होइन अनि अब हाम्रो चाहिँ गभर्मेन्टले ल अब पब्लिक बसेसहरू चाहिँ अब खुल्ला गर्ने निर्णय गर्यो भने चाहिँ कस्तो कस्तो खाले चाहिँ सावधानी अपनाएर खोल्दा हुन्छ जस्तो लाग्छ कि तपाईँलाई चाहिँ किन भन्दाखेरि अब तपाईँले पनि भनिहाल्नु भयो होइन अब कतै जानु पर्यो भने सिफारिस बनाउनु पर्यो अब एम्बुलेन्सको युज गर्नु पर्यो होइन सो पब्लिक ट्रान्सपोर्टेसन भएको भए त सजिलो हुन्थ्यो होइन तर अब अहिले कोभिड-19ले गर्दा त्यो छैन सो अब फ्युचरमा अब खुल्ने भयो भने चाहिँ कस्तो कस्तो सावधानी अपनाएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई हजुर अब साबुन पानीले हात धुने हात गोडा धुने मुखमा मास्क लाउने अनि त्यसपछि अब औषधि साथमै बोक्ने अनि सो अब ट्राभल गर्दाखेरि त अब तपाईले साबुन पानी अब हुन्छ नि त्यही दौरान चाहिँ अब गरिराख्नु त अलि अब खाजा साजा खाइन्छ नि हजुर तिनीहरू जस्तो ठाउँमा अब सुविधा अलि राम्रो होइन व्यवस्थित सफा हुनु पर्यो मास्क लाएर बसेर हुनु पर्यो अनि फेरि त्यसरी चाहिँ ट्राभलिङ
गर्नुपर्छ जस्तो लाग्छ। अनि बसभित्रको सिटहरू हुन्छ नि, पहिला त अब जतिवटा सिट हुन्थ्यो त्यतिमै मान्छेहरू राखिन्थ्यो होइन, नजिकै बसिन्थ्यो। अब चाहिँ त्यसरी नै ट्राभल गर्दा ठिकै हुन्छ, मासास लाएर त्यसरी नै ट्राभल गर्दा ठिकै हुन्छ कि त्यो बसको सिटमा पनि सिटिङ स्टाइलमा पनि चेन्जेस ल्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? अब यो कोरोना लागेको त अब अहिले 3-4 महिना भइसक्यो होइन। अब यो अवस्थामा त अब नेपालमा अब अहिले जम्मा 4,000 पुगेछन्, अनि त्यसमाथि त अब 25 जना त मरिसके होइन। अनि त्यो अवस्थामा गर्दाखेरि मलाई चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ। अनि फेरि ट्राभल गर्दाखेरि चाहिँ भनौँ न बसमा हिँड्दाखेरि चाहिँ अनि ऊ के भन्छ मुखमा मास्क लाउने होइन, मास्क चाहिँ अनिवार्यमा अलि राम्रो खालको मास्क लाउने। अनि फेरि एकै ठाउँको सिटमा बस्दाखेरि पनि अब मास्क नफुकालिकन कुरा गर्ने गऱ्यो भने चाहिँ मलाई चाहिँ त्यसमा सम्भव लाग्छ। ओके सो अब तपाईँ चाहिँ फिजिकल डिस्टेन्स नभए पनि होइन, अब सँगै बस्दाखेरि पनि तपाईँलाई त्यस्तो केही प्रब्लम हुँदैन, तर मास्क चाहिँ लगाइराख्नु पऱ्यो। अब बोल्दाखेरि पनि त्यो मास्कहरू चाहिँ खोल्नु भएन। हजुर। ओके, थ्याङ्क यू भेरी मच पुरुषोत्तमजी कल गर्नुभएकोमा है त। हजुर। अनि यो कान्तिपुरको अफिस चाहिँ कहाँनिर छ काठमाडौँमा? हजुर, यो चाहिँ तिनकुनेमा छ। तिनकुने भन्नाले कहाँ उहाँ सातो बाटो तिनकुने? हजुर होइन, नयाँ मानिसो भन्दा अगाडि कोटेश्वर आउनु भन्दा यता अलि वर नै। हजुर ललितपुरै पर्छ र त्यो? होइन काठमाडौँ पर्यो। हजुर होइन, अनि फेरि फोन नम्बर चाहिँ फेरि 55 छ। ओके, नम्बर तपाईँको डिफ्रेन्ट भएर भन्नुभएको? कोटेश्वरसँग मिलाएको होला नि त। कोटेश्वरसम्मको? हजुर, त्यही लाइनमा पर्यो नि त, हामी ठ्याक्कै तिनकुनेमै छौँ नि त, अनि त्यही भएर के यताको तार पनि आउँछ नि त। हजुर। अब हाम्रो अफिसेसहरू ललितपुरमा पनि छ होइन, सो त्यही भएर चाहिँ अब सबै ठाउँमा चाहिँ मिल्ने गरेर चाहिँ नम्बर्सहरू युज गरेको होला। हजुर। अनि हजुरहरू सन्चै हुनुहुन्छ नि? हजुर। अनि म यो कार्यक्रममा फोन गर्नु मन लाग्छ है, धेरै भयो। मैले पनि पहिला 2 हप्ता गरेको थिएँ, पहिला 1 वर्ष अगाडि। सो काठमाडौँको चाहिँ कति धेरैवटा ठाउँहरूको चाहिँ अब जस्तै के अरे न्यू रोड भयो, अनि त्यसपछि लाजिमपाटको भयो होइन, त्यहाँतिरको पनि अहिले चाहिँ नम्बर चेन्ज भएर 5 कै लाइनमा आइरहेछ क्या? हजुर है। हजुर। अनि एउटा कुरो, अनि यो कार्यक्रममा होइन गफ मात्रै धेरै हुन्छ, कुरो भनौँ न गफ भन्न खोजे होइन, मैले कुरोकानी चाहिँ धेरै हुन्छ होइन। अनि गीत चाहिँ बज्दैन किन? अनि फेरि तपाईँले कल कान्तिपुर नहेर्नु भएको धेरै भएछ होइन, किन भन्दाखेरि हामीले चाहिँ यो म्युजिक भिडियो बजाउन थालेको चाहिँ धेरै नै भइसकेको छ। अनि त्यसपछि अब यो कलिङ सो भएकै कारणले गर्दाखेरि चाहिँ अफकोर्स होइन, अब सबैजनाको पोइन्ट अफ भ्यूहरू सुन्नको लागि नै हामीले अब यो कलिङ सो राखेको हो, त्यही कारणले गर्दाखेरि गफहरू त भइ नै हाल्छ। तपाईँहरूको पनि अब राय त बुझ्नु पर्यो नि होइन र पुरुषोत्तमजी? ओके है त, धेरै धन्यवाद कल गर्नुभयो। अहिलेको लागि छुट्टी। ओके, सो उहाँ चाहिँ उहाँले धेरै पछि चाहिँ अब हेर्नु भएको रहेछ होइन, सो यस आफ्टर डेकेड नै भन्नु पर्ला। सो जतिजना आज फर द भेरी फर्स्ट टाइम कल कान्तिपुर हेरिराख्नु भएको छ, ट्राई गरिराख्नु भएको छ हाम्रो सोमा चाहिँ कल लगाउनुको लागि भनेपछि चाहिँ यस हामी कल लिन्छौँ, तपाईँको कुरा सुन्छौँ, तपाईँले हाम्रो कुरा सुरु हुन्छ, एन्ड वी हेभ अ वन्डरफुल कन्भर्सेसन अन द टपिक द्याट वी विल बी टकिङ अन द स्पेसिफिक एपिसोड होइन। त्यसका साथसाथै तपाईँले म्युजिक पनि हेर्न पाउनुहुन्छ, सो प्लिज किप दिस थिङ्स नोटेड है त। ओके, सो नोटेड गर्दा नोट गर्ने बेला भइसकेको छ। के भन्दाखेरि चाहिँ हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 आर कलिङ नम्बर्स। र आज चाहिँ हामी के कुरा सोधिरहेका छौँ भन्ने चाहिँ हाम्रो नेक्स्ट कलरसँग सोध्छौँ, अनि त्यसपछि तपाईँले पनि थाहा पाउनुहुनेछ है त। सो हेलो नमस्कार। यहाँको शुभ नाम? मेरो नाम लक्ष्मी दिवा मोरङबाट। ओहो लक्ष्मीजी, हजुर के छ हजुरको हाल खबर? एकदमै फिट एन्ड फाइन भन्नुपर्छ। अनि हजुरहरूको नि? हाम्रो पनि फिट एन्ड फाइन नै छ लक्ष्मीजी। अनि चिया खाइसक्नु भयो? चिया उहाँले चिया खानुहुन्न, मैले खाइसकेँ। मलाई चिया मन पर्छ। मैले पनि चिया त खाइसकेँ, चिया चाहिँ खाँदैन। कल ट्राई गरेको कि लागिहाल्यो, कति खुसी लाग्यो। हामीलाई पनि एकदमै खुसी लाग्यो, तपाईँको कल लाग्यो, तपाईँसँग कुरा गरिरहेका छौँ लक्ष्मीजी है। अनि लक्ष्मीजी अहिले छ नि अब तपाईँ कतै यताउता जानु पर्यो भने, ट्राभल गर्नु पर्यो भने कसरी गइराख्नु भएको छ?
नै अहिले चाहिँ मलाई तत्काल चाहिँ ट्राभल गर्नु पर्या छैन त्यो अब गर्नु नै पर्यो भने उस्तै अवस्था अनुसार हुन्छ नि त अब अलिक लङ टाढै जानु पर्यो भने त अब सावधानी अपनाएरै जानुपर्ने नै हुन्छ यदि अहिले तत्कालै ओतिर परतिर जानु छ भने चाहिँ त्यति गइँदैन घरभित्रै बसिन्छ भन्नुपर्छ हो कस्तो ज्ञानी लक्ष्मीजी त है लक्ष्मीजी तपाईँको टिभीको भोल्युम अन छ म्युट गरिदिनुहोस् न प्लिज है हामीले फिडब्याक सुनिरहेछौँ क्या त्यही भएर अनि लक्ष्मीजी म्युट गर्न जानुभयो हेलो एक्लै हुनुहुन्छ हो घरमा तपाईँ धेरैजना हुनुहुन्छ पल्लो कोठामा टिभी हेर्दै हुनुहुन्छ अनि म वल्लो कोठामा पढिरहेको छु कि त्यो भएर सुन्या होला ओके लक्ष्मीजी तपाईँ के गर्नुहुन्छ त्यतिकै बसी बसाई लकडाउन अगाडि पनि बसी बसाइ नै थियो कि स्पेसिफिक केही गर्नुहुन्थ्यो तपाईँ होइन म पढ्दैछु 10 क्लास हो ओ क्लास 10 मा हुनुहुन्छ तपाईँ हजुर हजुर अब एसी त भएन तर अब हिजो पनि हामी कुराकानी गरिरहेको थियौँ होइन इन्टरनल एक्जामिनेसन्सहरू जसको राम्रो भयो 10%, 40% र 60% गरेर चाहिँ अब त्यसरी मिलाइरहेको छ होइन हजुर सो तपाईँको इन्टरनल एक्जाम चाहिँ कस्तो भयो त मेरो एकदमै राम्रै भएको थियो अझै बेटर गर्ने सोच्थ्यो हेर्नु न कस्तो लागिरहेछ नि अहिले ओके सो तपाईँलाई चाहिँ जुन यो इन्टरनल इभ्यालुएसनमा चाहिँ अब तपाईँहरूको चाहिँ रिजल्ट निकाल्ने चाहिँ डिसिजन छ त्यो चाहिँ चित्त बुझाएको छैन तपाईँलाई चित्त बुझाएको छैन अब जे गर्दाखेरि पनि खास गरी हामी अब मानव भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तो गर्दाखेरि पनि चित्त बुझ्दैन उता कस्तो अर्कै चिज गर्दाखेरि पनि चित्त बुझ्दैन खास गरी चाहिँ होइन तर पनि तपाईँले चाहिँ अब एसईमा नै राम्रो गर्छु म फाइनलमा नै राम्रो गर्छु भनेर चाहिँ खास गरी इन्टरनल एक्जाम्सहरूलाई चाहिँ अलिकति नेग्लेक्ट गर्नुभएको थियो हो होइन त्यही पनि कि अब जस्तै गरे पनि कि अब जे भयो नि फाइनल भनेको फाइनलै हुन्छ नि त अब त्यो अब यो चाहिँ प्रयास मात्रै हो तर बेटर चाहिँ त्यसमा हुन्छ अझ राम्रो चाहिँ त्यसमा गर्छु भन्ने हुँदो रहेछ नि त त्यही भनेको के लक्ष्मीजी होइन युजुअली हामी स्टुडेन्ट भएको बेला चाहिँ के गर्छौँ भन्दा त्यही तपाईँले भने चाहिँ फाइनल भनेको फाइनलै हो फाइनलमा राम्रो गर्छौँ भनेर बसिरहेको हुन्छौँ तर जुन मोमेन्टमा चाहिँ हामीले चाहिँ आफ्नो 100% दिनुपर्ने हुन्छ कतै न कतै हामी त्यो कुरामा केयरलेस गर्छौँ अनि त्यति मेहनत पनि गर्दैनौँ जस्तो लाग्छ कि हामीलाई तपाईलाई लागेन यो पालि सायद तपाईले इन्टरनलमा पनि हुन्छ नि फाइनलको जति नै मेहनत गरेर त्यही तपाईले भने जस्तै जोश र जागर जुन यो इन्टरनल भयो पनि के भयो एक्जाम त एक्जामै हो नि भनेर मेहनत गरेर 100% तपाईले हार्डवर्क गर्नु भएको भए अहिले तपाईँ ढुक्क भएर बस्नुहुन्थ्यो होला नि त हैन र हजुर हजुर पक्कै पनि हो यो कुरा मलाई एकदमै फिल भइरहेछ है सो अब यो पालि अब एसई को त त्यस्तै भयो हैन अब तपाई चाहिँ अब 11 क्लासमा गइसकेपछि चाहिँ तपाई सम्पूर्ण यो पालिको जति पनि ग्रेजुएट हुनुभयो एसई को हैन अब हुनेवाला हुनुहुन्छ हजुर हजुर तपाईहरु सबैको लागि एउटा लाइफ लेसन चाहिँ के भयो भन्दाखेरि चाहिँ एक्जामिनेसन इन्टरनल होस् वा क्लास टेस्ट होस् कुनै पनि होस् 100% दिनु पर्दो रहेछ हैन त हजुर पक्कै पनि यो चाहिँ एकदमै सिकेको छु अब मैले भोगिसके ओके सो एक्सपिरियन्स भयो एउटा हैन तर अब राम्रो एक्सपिरियन्स भयो भनौं न अब यसलाई चाहिँ अब नेगेटिभ वेमा नलिउँ अब हरेक चीज जे पनि हुन्छ राम्रैको लागि हुन्छ भनेर सोचौँ न त हैन अब हजुर हजुर अनि के साथीले माथि अस्ति मैले फोन गरेर गीत मात्रै गाथे अनि बोल्नै पाएको थिएन नि त्यही त अस्ति तपाईको ब्यालेन्सै सकिएको थियो है आज चाहिँ 2 लाइन छोटो गाउँछु नि है हस् ल छिट्टो छोटो मिठो है त छोटो छिट्टो गाउनुस् है त हस् आज चिसो चिसो पानी पनि परिरहेछ अनि सानो छोटो गीत मात्रै गाउँछु ल हस् ल 1 2 3 गो चिसो चिसो छ मौसम न्यानो माया देऊ न चिसो चिसो छ मौसम न्यानो माया देऊ न एक्लो एक्लो भयो मन एक्लो एक्लो भयो मन जुनी जुनी साथ देऊ न चिसो चिसो छ मौसम थ्याङ्क यू लक्ष्मीजी तपाईको गीत सुनेर त पुरा रोमान्टिक हुन मन लाग्यो मलाई तपाई नेक्स्ट कान्तिपुर आइडलको लागि सिलेक्ट हुनुभयो है त थ्याङ्क यू सो मच
ओके सो एकदमै राम्रो आवाज रहेछ तपाईँको होइन सो मेबी फ्युचरमा तपाईँले अझ धेरै प्र्याक्टिस अझ धेरै रियाज गर्यो भने अझ विथ एज धेरै राम्रो भएर आउनेवाला छ तपाईँको आवाज लाग्छ है मलाई ओहो थ्याङ्क यू सो मच म जस्ट प्रयास गरिरहेको छु ल किप अन प्र्याक्टिसिङ है त लक्ष्मीजी अहिलेको लागि छुट्टिन्छौँ बाई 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 ओके सो सी वाज लक्ष्मी र अहिलेको लागि चाहिँ अर्को कलर पनि लिन्छौँ हामी है उहाँ चाहिँ कुदिरहनु भएको छ सो उहाँसँग कुराकानी गरौँ हेलो नमस्ते नमस्ते आरामै हुनुहुन्छ आरामै छौ आरकेजी छविजी के छ हाल खबर जियोस् मैले फोन गरेपछि आरके दाईको नाम आउँछ यस्तो भयो कि कस्तो भयो होइन छविजी भन्ने बित्तिकै उतर्स्यो क्या त्यही भएर छविजी होइन यस्तो के छविजी के भयो भन्दाखेरि होइन तपाईँको कल लागेको दिन उहाँको आउँदैन उहाँको लागि तपाईँको आउँदैन साइमल्टेनियस भइरहेको हुन्छ कि होइन सो तपाईँको चाहिँ धेरै दिनपछि आवाज सुन्न पाएको हुनाले उहाँको चाहिँ रेगुलरली सुनिरहेको थियौँ हिजो आज होइन तपाईँको चाहिँ धेरै दिनपछि भएर केही दिन अलिकति ग्याप भएको हो अब समय मिलेन त्यही त अब बुझ्नु भयो नि ग्याप राख्नु भएन नि होइन यस्तो फेरि मैले मात्रै गइरहेँ भने अर्काको ग्याप हुन्छ फेरि त्यो पनि हो आरके दाईकै ग्याप होला नि त हो त्यही त है उहाँलाई पनि चान्स दिनुभएको तपाईँले दिएको होइन उहाँले आफूले हासिल गर्नुभएको हो त्यो कसैले दिएर हुने कुरा हो र भने होइन तर कसैले नदिकन होइन आफूले पनि अब जति प्रयास गरे पनि त्यो ठाउँै खाली छैन भनेपछि जसरी अब त्यहाँ पुग्न सक्नु हुँदैन लाइन बिजी भइरहेको हुन्छ नि त छविजी यो चाहिँ प्रयास गरेर कसैको सफल हुने कसैको नहुने हुन्छ त्यही क्रममा आज सफल भएको भनेर बुझौँ न ल ठिक छ छविजी हजुर अब डोमेस्टिक एयरलाइन्सहरू पनि अब खोल्ने भनेर चाहिँ उहाँहरूले अब प्र्याक्टिस पनि गरिरहनु भएको छ होइन अब कसरी चाहिँ सबैजनालाई अब भनौँ न उडानमा चाहिँ अब कसरी चाहिँ त्यहाँ सबैजनालाई राख्न सकिन्छ कसरी चाहिँ सिटिङ अरेन्जमेन्ट गर्न सकिन्छ उहाँहरूलाई चाहिँ अब कसरी चाहिँ प्रिकसन दिन सकिन्छ प्लस एयर होस्टेसेसहरूले पनि अनि पाइलट्सहरूले पनि कसरी चाहिँ प्रिकसन्स लिने भनेर उहाँहरूले प्र्याक्टिस गरिरहनु भएको छ होइन सो तपाईँलाई के लाग्छ अब लकडाउन खोल्यो या त हुन्छ नि अब यो एयरलाइन्सहरू खोल्यो डोमेस्टिक एयरलाइन्सहरू खोल्यो भने तपाईँ युज गर्नुहुन्छ कि हुँदैन त पहिलो कुरा चाहिँ नि म त्यो एयरलाइन्सको भन्दा पनि एउटा प्रश्न तेर्साउँछु हजुर यो निजी सवारी साधनसम्म जोर बिजोरको अन्त्य चाहिँ गर्नुपर्छ पर्दैन जरुरी छ कि छैन सबभन्दा बढी मारमा अहिले श्रमजीवी मान्छेहरूलाई त्यसले लाभ हानेको छ त्यो नियमले एक दिन जोर भयो सबै मान्छेसँग दुईटा त हुँदैन अनि अर्को दिन के गर्ने ठाउँ ठाउँमा समातेर दिनभरि सवारी साधन बन्द गरेर राखिदिया हुन्छ भनेको चाहिँ त्यो एयरलाइन्स भनेर धेरै माथिको हाई लेभलको कुरा भयो होइन आज चाहिँ अब हामीले मैले भन्न खोजेँ त्यो कुरालाई मैले एग्री गरेँ त्यही भएर त फोन लगाएको होइन त्यो बारेमा पनि म कुरा गर्छु तर मैले के भने अधिकांश मान्छेहरू त्यो प्लेन उडाउने मान्छेहरू पनि कि 2 पाङ्रे कि 4 पाङ्रेमा चढेर त्यो ठाउँमा पुग्ने हुन्छन् होइन भनेको आम मान्छेको पीडा चाहिँ अहिले 2 पाङ्रे 4 पाङ्रेको जोर बिजोर त्यसै पनि सार्वजनिक सवारी साधन बन्द छ अब निजीमा पनि जोर बिजोर अरे छविजी अब हजुर यो कुरामा के भन्दाखेरि चाहिँ होइन अब तपाईँलाई पनि थाहा भएको कुरा हो हामीलाई पनि थाहा भएकै कुरा हो होइन अहिले पनि हाम्रो देशमा चाहिँ अब केसेसहरू बढी नै रहेको छ होइन सो त्यही भएर मेबी गभर्मेन्ट सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न होइन मेरो कुरा सुन्नुहोस् न पहिला म भनिरहेको छु त्यसपछि तपाईँ भन्नुहोस् अनि त्यही त अब गभर्मेन्टले होइन लकडाउन लुज गर्यो होइन ल सबै कुरा बिस्तारै बिस्तारै स्टार्ट गर्नुपर्छ भनेर कति ठाउँ खोल्न लगाइएको छ कति ठाउँ अहिले पनि अब बन्द नै छ होइन सो त्यसै गरी अब यो यातायातमा पनि अब एकैचोटि होइन सबै कुरा नर्मल गराउन थालियो भने एकचोटि वात्तै भिडभाड बढ्यो भने के थाहा त्यो सिरियसनेस जुन अहिले सिचुएसन छ कोभिड-19 त्यो अझ धेरै गाह्रो भएर जाने हो कि भनेर उहाँहरूले चाहिँ यो सिस्टम राख्नु भएको होला जस्तो लाग्छ कि मलाई जुन तपाईँले हजुर किनभने आगामी दिनमा होइन अलिकता फेरि अझ सबै सिनेरियो हेर्दा ल केही कुराहरू कन्ट्रोलमा छ भनेपछि उहाँहरूले फेरि यो जोड बिजोडको चाहिँ उहाँहरूले चाहिँ फेरि हटाउन सक्नुहुन्छ अब मेरो पालो आयो हजुर तपाईलाई कान्तिपुर टेलिभिजनको प्रेस पास देखाएपछि जोड बिजोड लाग्दैन एउटा कुरा एकछिन हैन तपाईले जुन चाहिँ भन्नु भयो नि हामीले कान्तिपुरको पास देखाएर हैन हाम्रोमा पनि आइडी नै छ भने हो तपाई कान्तिपुरमा हुनुहुन्छ त्यसकारण तपाईलाई मैले कोड गरे हा त्यही त हाम्रोमा पास हैन हाम्रो आइडी कार्ड भने तपाईहरु जति सजिलो छ आज त्यो निजी क्षेत्रमा काम गर्ने मान्छेहरु
को अहिले यस्तो विचल्य अवस्था परेको छ। सजिलो छ भनेको छैन नि छविजी। जागिर खाने कि छोड्ने, काम गर्ने कि नगर्ने, बेरोजगार हुने कि जसरी पनि पेट पाल्नुपर्ने यस्तो बाध्यतात्मक अवस्था छ। यही नियम फेरि सरकारी नम्बर प्लेट हुने बित्तिकै या सरकारी कर्मचारी हुने बित्तिकै लागू भएन। अब यसको अर्थ चाहिँ तिनीहरूलाई कोरोना नसर्ने अनि निजी क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ सर्ने भन्ने अर्थ पनि लाग्छ। अर्को कुरा, जति यो अहिले संक्रमण बढिरहेको छ, भारतबाट आएका छन् 2.5 लाख जतिको हाराहारीमा मान्छेहरू। चेकिङ कति भएको छ? तपाईँ यो 1 लाख भन्दा पनि बढ्न सक्छ यो संक्रमण चेक गर्दै जाँदा, होइन? त्यसैले अब त्यही भनेर तपाईँ 3 महिना हामी क्रस गरिसक्यौँ, होइन? हामीलाई थुनेर मात्रै राखेर त भएन कि गुजेर खाने बस्नेको प्रबन्ध सरकारले गरोस् न, हामी 1 वर्ष 2 वर्ष 5 वर्ष पनि हामी बस्दिन्छौँ नि। तर काम गरेर खाने मान्छेको समस्या पनि बुझिदिनु पर्थ्यो भन्ने कुरा हो। अब डोमेस्टिक एयरलाइन्समा लागेँ म। अत्यावश्यक काम पर्यो भने तुरुन्तै कतै अब जानु पर्यो भने दिनभरि लगाएर मान्छेलाई त सहज हुँदैन। मान्छे प्राय गरी कि त एकदम शौखिन मान्छे, अब गाडीमा 2 पाङ्ग्रे 4 पाङ्ग्रेमा यात्रा गर्न एकदम झन्झट मान्ने, अल्छी मान्ने मान्छेहरू त्यस्ता साधन हवाईजहाजहरूको प्रयोग गर्ने हुन्छन्। कि त अति आवश्यक पर्दाखेरि अब डु एन्ड डाईको कन्डिसन हुन्छ नि, त्यो अवस्थामा चाहिँ मात्रै हो अब हामीले त्यो प्रयोग गर्ने भनेको। खुलेको अवस्थामा म यहाँ पब्लिक बस चढेर यात्रा गर्न तयार भइसकेको छु मेन्टली, होइन? हवाईजहाजै चढ्नुपर्ने अवस्था आइदियो भने नचढ्ने भन्ने कुरा चाहिँ छैन। किनभने अब हामीले डर त्रास चाहिँ सीमित मात्रामा राख्ने। कस्तो भने कतै संक्रमण भइहाल्छ कि त नहोस् है भन्नको लागि सावधानीका लागि केही प्रतिशत डर राखेर हिँड्ने हो। अरू सबै विकल्प खुल्ला गर्नुको विकल्पै छैन। अनि तपाईँले भन्नुभयो ल के अरे डोमेस्टिक एयरलाइन्सहरू चाहिँ स्टार्ट भयो भने चाहिँ सावधानीका साथ चाहिँ ट्राभल गर्नुहुन्छ भने। अनि अर्को कुरा चाहिँ अब सावधानीको कुराहरूमा पनि हाम्रो चाहिँ अब मास्क प्रयोग गर्ने, सेनिटाइज गर्ने होल एरियालाई। अनि अर्को कुरा चाहिँ सोसियल डिस्टेन्सिङको पनि आउँछ। सो जुन चाहिँ अब सिटिङको कुरा हुन्छ त्यसमा चाहिँ अब तपाईँ चाहिँ हुन्छ नि सबै प्रिकसन्सहरू अपनाउने, तर जुन चाहिँ सिटिङको हिसाबले चाहिँ सोसियल डिस्टेन्सिङ नराखिकन नर्मली पहिला जस्तै चाहिँ ट्राभल गर्दा ठिक हुन्छ कि होइन? सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ मैले भन्ने कुरा होइन। होइन, तपाईँ पर्सनली के तपाईँलाई ट्राभल गर्ने इच्छा हुन्छ तर यस्तो गरिदिए हुन्थ्यो भन्ने त हुन्छ नि त। एउटा कुरा भनौँ, तपाईँलाई अचानक त्यस्तै इमर्जेन्सी पर्यो, म एकछिनको लागि सुनसरी जानु पर्यो भने म आजको आजै अहिले बेलुकैसम्ममा नपुगी नहुने त्यस्तो कन्डिसन भयो भने मैले हेलिकप्टर चार्टर गरेर पनि जानुपर्ने अवस्था आउँछ भन्न खोजेको नि। त्यति बेला त्यो भिड छ कि छैन कि कतिजना खाँदिएर कि तपाईँ इन्डियाबाट त्यत्र 2.5 लाख मान्छे आउँदाखेरि एउटै ट्रकमा 50 जना 60 जना खाँदिएर आएका छन्। मान्छेले त्यो अवस्था अनुसार मान्छेले त्यो अन्य यो कोरोना भन्ने कुरा, अन्य रोगहरू भन्ने कुरा, अन्य कुराहरू चाहिँ अवस्था अनुसार मान्छेले चाहिँ त्यो महत्त्व दिन्छ क्या। तपाईँको हिसाबमा चाहिँ इन कन्क्लुजन के हो भन्दाखेरि चाहिँ तपाईँले एकदमै आवश्यक परेको बेलामा, इमर्जेन्सी परेको बेलामा त जसरी भए पनि जानुहुन्छ, होइन? सो अब त्यो त जानुपर्ने कुरा नै आयो। सो अब के अरे फिजिकल डिस्टेन्स होस् नहोस् त्यसमा चाहिँ केही फरक पर्दैन, तर आफूले चाहिँ जति प्रिकसन्सहरू लिनुपर्छ, मास्क, सेनिटाइजर जे लिनुपर्ने हो त्यो चाहिँ लिएर जानुहुन्छ। अब सुरक्षाको प्रक्रिया के गर्ने, कसो गर्ने भन्ने कुरा त्यो एयरलाइन्सहरू अब के अरे उड्डयन प्राधिकरण छ, पर्यटन मन्त्रालय छ, होइन? त्यो उनीहरूले चाहिँ सुरक्षाका तरिकाहरू कसरी अपनाउनु। म त अहिले पनि के भन्छु भने सार्वजनिक सवारी साधन चलाइदेऊ, सुरक्षाको तरिकाहरू अपनाउन लगाएर। जसरी अहिले 1 जना चढाएका छन् कि 2 जना चढाएका छन्, के अरे जोर कि बिजोर भनेर त्यो ठाउँ चोकमा चाहिँ चेकिङ गर्दै अनि सवारी साधन चाहिँ थन्क्याउँदै गर्ने काम गरिरहेको छ नि ट्राफिक प्रहरीले। त्यही त्यो सुरक्षाको तरिका अपनाएको छ कि छैन सार्वजनिक सवारी साधनलाई चाहिँ यो कुरामा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि अब हामी सबैजनाले चाहिँ हुन्छ नि त्यही नियम अपनाएर के अरे जो पनि कामैमा जानुपर्छ भनेर निस्केको मान्छेहरू चाहिँ अलिक कमै नै छ होला, होइन? जबकि हामीले त्यो देखिरहेका छौँ, होइन? हामीले त्यो काठमाडौँमा देखिरहेका छौँ कि कतिजना मान्छेहरू चाहिँ यतिकै घुम्नको लागि, आफ्नो साथीभाइहरू भेट्नको लागि ठाउँमा जुन चाहिँ के अरे अब यो रेस्टुरेन्ट्सहरू खोलिरहेको छ, होइन? अब त्यसमा चाहिँ प्याकिङ सिस्टम मात्रै बनाएको छ, तर पनि त्यहाँ चाहिँ मान्छेहरू बसिरहेका हुन्छन्, घुलमिल गरिरहेका हुन्छन्। त्यस्तो हामीले धेरै नै देखिरहेका छौँ नि त। सो त्यो कारणले गर्दाखेरि पनि यो रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ लगाइएको हो जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँलाई नि त्रिशुलीमा
के अरे सुरक्षा कवचहरू केही प्रयोग नगरिकन त्यत्तिकै हाम फाल्यो यो अहिले बर्खे भेलमा भने मरिन्छ भन्ने त मान्छेलाई प्रायः थाहा हुन्छ नि। जानी जानी कोही मर्नै हाम फाल्छ भने मर्न दिउँ न बाबा, तर जसले पेटको सवालमा चाहिँ हिँड्नुपर्ने अवस्था छ, रोजीरोटीको सवाल छ। अहिले तपाईँ भन्नुहोस् त कयौँ मिडियाका के अरे मिडियाकर्मी साथीहरू अहिले बेरोजगार भइरहेछन्। शिक्षकहरू तपाईँलाई निजी विद्यालयका शिक्षकहरू अहिले के खाने कसो खाने के अरे 3 महिनादेखि तलबविहीन भइरहेछन्। भन्न खोजेको के भने नि बाध्यताको अवस्थामा यहाँ अहिले त भोक मेटाउने के अरे बसोबासको प्रबन्ध कसरी गर्ने भन्ने अवस्था सिर्जना भइसकेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो हामी अहिले संक्रमणको डर यो डर त्यो डर भनेर अब डर हटाएर चाहिँ सुरक्षित तरिकाले हिँड्नुको विकल्प छैन। चाहे एयरलाइन्स होस्, चाहे पब्लिक बस होस्, चाहे निजी र 4 पाङ्रे 2 पाङ्रे हुन्, हामीले अब त्यही अनुसार अगाडि नबढ्नुको विकल्पै छैन। कहिलेसम्म थुनिएर हामी बस्न सक्छौँ? लकडाउन त खुकुलो भइसक्यो नि त, हामी त थुनिएर त बसेका छैनौँ नि त। धेरैजना मान्छे आफ्नो काममा तपाईँ र मेरो मात्रै कुरा गरिरहेको छैन क्या मैले। तपाईँ बाहिर निस्केर बुझ्नुहोस् न एकचोटि स्थिति के छ होइन। त्यो कुराहरू यो एउटा कुरा भन्दै म बिदा हुन्छु, लामो कुरा भयो। अधिकांश मान्छे जसको काठमाडौँमा स्थायी बसोबास छ, खान बस्नको कुनै प्रब्लम छैन, समस्या छैन, ती मान्छेले गर्ने तर्क र जो यहाँ दिनरात काम गरेर पेट पाल्नुपर्छ, बाहाल तिर्नुपर्छ, बच्चा बच्ची पाल्नुपर्छ, यिनीहरूको भनाइमा आकाश जमिनको फरक छ। अहिलेको कन्डिसनमा एकचोटि ग्राउन्ड रियालिटी के छ, अवस्था के छ, त्यसलाई तपाईँहरू धुरीमा हुनुहुन्छ भने तपाईँहरू आँगनमा झरेर हेर्नु पर्यो। आँगनको मान्छेले एक तला माथि पुगेर चाहिँ सडकको मान्छेलाई हेर्नुपर्छ कि अनि मात्रै अनि यस्तो कुरामा बहस गर्न सुहाउँछ। होइन भने बहसका लागि बहस मात्रै हुन्छ। तपाईँलाई सबै कुरा पुगेको छ होला, तपाईँलाई यो सबै कुरा अझै टाइट होस् या यस्तै यस्तै चल्दै जाओस् भन्ने होला। यहाँ मान्छे अहिले 1000-1500 को हाराहारीमा सुसाइड गरिरहेछन्। तपाईँले तथ्याङ्क हेर्नुहोस् त के कारणले मरिरहेका छन्। यो ठट्टा गर्ने विषय र हल्का रूपले बहस गर्ने विषय नै होइन। यो यति गम्भीर यो कुरामा हामीले भनेका पनि छैनौँ छविजी हल्का खालको विषय हो या त हामीलाई सबै चिज पुगिरहेको छ अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो सबै चिज टाइट हुनुपर्छ भनेर भनिरहेका पनि छैनौँ होइन। सो तपाईँले चाहिँ हुन्छ नि वी अलवेज सी द अदर साइड ग्रिनर के। तपाईँले जसरी हामीलाई देखिरहनु भएको छ हामीले सबै चिज पुगिरहेको छ, हामी कसरी आइरहेको छौँ, तपाईँले जसरी भन्नुभयो हाम्रो कार्ड देखाएर चाहिँ हामी जहिले पनि आउन सक्छौँ भनेर, त्यही भएर जोड बिजोड भए पनि हामीलाई केही फरक पर्दैन भनेर भन्नु भएको छ होइन। सो तपाईँले जुन चाहिँ भन्नुभयो नि होइन, अरूको ठाउँमा चाहिँ आफूलाई के राखेर हेर्नुहोस् त्यसपछि मात्रै थाहा हुन्छ। हामी यहाँ चिटिक्क परेर बसेर तपाईँसँग कुराकानी गरेर या त यसको बारेमा हुन्छ नि एकदमै हल्का रूपमा लिइरहेको जस्तो देखिरहेको छ होला होइन, तर हाम्रो ठाउँमा पनि हामीलाई पनि त्यति नै गाह्रो छ र अर्को होइन यो कुरा तपाईँले पनि निकाल्नु भएको हो होइन छविजी। तपाईँले जुन चाहिँ भन्नुभयो नि ग्राउन्ड चेक जुन चाहिँ गर्नुपर्छ, जो मान्छेहरूले चाहिँ गरिरहेका छैनन् त्यो मान्छेहरूलाई चाहिँ हेर्नुहोस् भनेर। यस अफकोर्स हामीले पनि देखिरहेका छौँ, हामीले पनि हाम्रो ठाउँबाट धेरै कुराहरू देखिरहेको कारणले गर्दाखेरि हामीले सक्दो हामी त्यो मद्दत पनि गरिरहेका छौँ। किन भन्दाखेरि लकडाउनको डे 1 देखि नै किन भन्दा हामीलाई पनि आफ्नो ज्यानको माया छ बिकज जुन बेला चाहिँ घरबाट एक पाइला बाहिर नराख्नुपर्ने अवस्थामा हामी आएर बिकज यो हाम्रो ड्युटी हो, हामीले गर्नुपर्ने काम हो, त्यही भएर एभ्रीडे काममा आएर हामी काम गरिरहेका छौँ होइन। सो तपाईँले हुन्छ नि जुन प्रकारले भन्नुभयो नि हामीले डिस्कसनको लागि मात्रै त्यस्तो होइन छविजी। यत्रो दिन तपाईँले हामीसँग समय बिताएर आज यो भनिराख्नु भएको छ भनेपछि यसको लागि हामीलाई पनि सोच्न बाध्य भयो कि तपाईँले भनेको कुरा कतिको सत्य रहेछ भनेर के। तपाईँहरू प्रतिनिधि पात्र भन्दैछु मैले। तपाईँहरू जस्तै यहाँ हजारौँ मान्छे काम गर्नुहुन्छ, जति प्रेसको मान्छे या के अरे सरकारी कर्मचारी या विभिन्न अत्यावश्यक सामग्री सप्लायरहरूलाई जति यातायातको प्रयोग गर्नलाई जोर बिजोर लागू नहुने अवस्था छ त्यो अवस्था सबैमा छैन र एकदम सङ्कटको त्यो हामीले पनि बुझेका छौँ छविजी होइन। मैले त्यो भन्न खोजे हो नि होइन, तर तपाईँले आज त्यो कुरा निकाल्नु भयो त्यही भएर हामीले पनि अब त्यो कुरा तपाईँले सम्झाउनु पर्ने अवस्था आयो होइन। एउटा लाइटर नोटमा के खास गरी यस्तो हो, तपाईँ जुन चाहिँ पास भन्नुभयो नि हाम्रो आइडी कार्ड देखाइदिन्छ, आइडी कार्डमा चाहिँ हाम्रो प्रेस पास पनि छैन कि हामीलाई पनि त्यस्तो अनुमति छैन कि त्यो के अरे जोड बेलामा बिजोड चलाउने र के अरे बिजोड बेलामा जोड चलाउने हाम्रो पनि छैन त्यस्तो। आइडी कार्ड हामी कहाँ सरकारी जागिर हो र कर्मीहरूलाई आइडी कार्ड भएपछि अहिले रोकावट छैन। मैले पनि सडकमा हिँडेको छु,
बुझेको छु नबुझिकन बोलिरहेको छैन क्या भन्न खोजेको कामकाजी मान्छे निजी क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ अहिले ज्वरो बिजयले एकदमै मारमा पारेको छ त्यसको बारेमा कतैबाट पनि चासो भएन होइन यसले गर्दाखेरि चाहिँ भोलि अब रोजगारीका सङ्कटहरू आउन सक्छन् अझ गरिबी बढ्न सक्छ मान्छेको रोजगारी गुम्छ घर घरमै समस्या पैदा हुन्छ त्यो कुरामा चाहिँ अझ फोकस गरेर चाहिँ कुरा उठाउन जरुरी छ भन्न खोजेको र तपाईँहरूलाई मात्रै इङ्कित गरेको होइन मैले तपाईँहरूलाई प्रतिनिधि पात्रको रूपमा हेरेर कुरा गरे हो तपाईँको पर्सनल फोनमा कुरा गरेको त होइन नि मैले टेलिभिजनबाट कुरा गरिरहेको छु भनेको त मैले म जस्तै लाखौँ मान्छेको कुरा पनि उठाइरहेको छु नि त यहाँ त्यसरी चाहिँ बुझिदिनु भन्न चाहन्छु तपाईँहरूलाई मैले कुनै तरिकाले चाहिँ त्यो चोट पुर्याउने हिसाबले भनेको होइन तपाईँहरू जस्तै मान्छेलाई जति सजिलो छ हामी जस्ता मान्छेलाई चाहिँ एकदम गाह्रो छ भन्न खोजेको कुरा चाहिँ त्यो हो हजुर धन्यवाद थ्याङ्क यू बाई ओके सो यस वी अलवेज डिस्कस अबाउट इट र यस्तो खालको कुराहरू जहिले पनि हाम्रो माथि नै आइरहेको हुन्छ होइन हामी पनि त्यस्तो हुन्छ नि अप्पर क्लासको मान्छे हुन्छ नि हामीसँग चाहिँ एकदमै टन्नै पैसा भएको होइन हामीले चाहिँ कामै गर्न नपर्ने या त हुन्छ नि के अरे हामीले चाहिँ मेहनतै नगरेको त्यस्तो देखिन्छ होला होइन तर वी आर फ्रम अ लोवर मिडल क्लास फ्यामिली अफकोर्स होइन र अब म सबैजनाकोबाट भन्न सक्दिनँ तर यहाँ जो पनि हामी काम गरिरहेका छौँ हामी सबैजना यो टेलिभिजनमा काम गरिरहेछ म पर्टिकुलरली यो के अरे कल कान्तिपुरको कुराकानी गरिरहेको छु होइन यो सोमा जो पनि हाम्रो क्यामराम्यान पर्सनहरू हुनुहुन्छ सबैजना हुनुहुन्छ हामी दुई छौँ सृजल छ अनि त्यसै गरी हाम्रो प्रड्युसर हुनुहुन्छ हाम्रो के अरे टेक्निकल के अरे सपोर्ट गर्ने हाम्रो दाइहरू हुनुहुन्छ उहाँहरू सबैजना पनि यसरी नै के अरे यही दौडधुपबाट नै आएका मान्छेहरू हो होइन सो यु कान्ट इभन हुन्छ नि त्यो पिन पोइन्ट अन प्रोफेसनलाई पनि के होइन पिन पोइन्ट कि तपाईँहरूलाई पो रमाइलो छ त तपाईँहरूलाई पो सबै चिज के अरे पुगिरहेको छ त हामीलाई थाहा छ हामीले कति मिहिनेत गरिरहेको छ उहाँहरूले कति के अरे मिहिनेत गरिरहनु भएको छ उहाँहरूलाई थाहा छ उहाँहरू 12 घन्टा के अरे खट्नुहुन्छ होइन त्यही अनुसार पनि उहाँहरूको चाहिँ अब के अरे ओभर टाइम दिनुपर्ने ठाउँमा पनि कतिजनाले ओभर टाइम दिइरहनु भएको छ आफ्नो घरको केही ख्याल नराखिकन चाहिँ आफ्नो काम गरिरहनु भएको छ यु क्यान जस्ट हुन्छ नि से एकदमै सिम्पल वर्ड्समा चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ सबै चिज पुगिरहेको छ अनि यु क्यान सी द के अरे ग्राउन्ड लेभलमा चाहिँ चेक गर्न सक्नु हुँदैन अनि अर्को कुरा चाहिँ होइन ल उहाँले भन्नुभयो तपाईँहरूले बुझ्नु हुँदैन अहिले यो कोभिड-19 को सिचुएसनमा धनीभन्दा धनी प्रिभिलेज मान्छेले पनि अप्ठ्यारो सिचुएसन भोग्नु पर्यो ल हामी जस्तो सामान्य सिटिजनको त ल कुरै नगरौँ एकछिन होइन बिकज सबैजनाले थाहा छ यो कोभिड-19ले गर्दा कोही धनी कोही गरिब कसैले छोडेको पनि सबैलाई त्यति नै गाह्रो छ अनि त्यही माथि अब जसरी टिभीबाट हामीलाई हेर्दा तपाईँले हामीलाई टिभीसम्म मात्रै देख्नुहुन्छ नि त त्यसपछिको हाम्रो के कस्तो त्यो त तपाईँलाई थाहा हुँदैन सो त्यही भएर तपाईँले केही कुरा पनि कुनै कुरासँग जोडेर हामीसँग कनेक्ट गर्नुहुन्छ भने इट्स भेरी रङ के बिकज हामीलाई पनि थाहा छ अहिलेको सिचुएसन भनेको कतिको गाह्रो बिकज मैले यो सोमा 2-3 चोटि पनि भनिसकेँ होइन इभन डे 1 देखि हामी आइरह बिकज इट्स आवर ड्युटी नि त एज एन भनौँ न प्रेजेन्टर हामी टिभीमा काम गरिसकेपछि हाम्रो ड्युटी हुन्छ कि हामीले चाहिँ सकेसम्म इन्फर्मेसन्सहरू तपाईँहरूसँग पुर्याउने बिकज द फ्याक्ट इज मेरो त मम्मीले होइन लिटरली यस्तो बेला पनि तिमीहरूलाई बिदा दिएको छैन यु आर वर्किङ होइन बरु कामै छोडिदेऊ यस्तो बेला घरबाट ननिस्क गाह्रो हुन्छ हेल्थभन्दा ठुलो केही कुरा हुँदा यस्तो काम तिमीले पछि पनि पाउन सक्छौ भनेर इभन मेरो आमा बुवालाई त्यति गाह्रो भएको बेला पनि होइन इट्स माई ड्युटी यस्तो बेला मैले काम छोडेँ भने मेरो प्रोफेसनलिजम कुन ठाउँमा रहन्छ भन्ने कुरालाई चाहिँ मैले साथ दिएर होइन हामी यहाँसम्म आएका छौँ सो यस्तो फिडब्याक आउँदा चाहिँ चित्त बुझ्दैन कि गाइज yes guys त्यही भएर ओ गाइज हामीलाई त्यसरी चाहिँ केही नभन्नु होला गाइज अहिलेको लागि चाहिँ ओ गाइज वी आर गोइङ फर म्युजिक सो हाम्रो फर्स्ट कलरले चाहिँ पुरुषोत्तमज्यूलाई चाहिँ खास गरी यो गीत के उहाँलाई थाहा रहेन रहेछ हाम्रो सोमा चाहिँ गीत पनि बज्छ भनेर सो पुरुषोत्तमज्यू जस्ट एन्जॉय दिस सङ पुरुषोत्तम गाइज तपाईको लागि यो गीत डेडिकेट गर्न चाहन्छौँ सो अहिलेको लागि वी आर हेडिङ टुवर्ड्स द सङ पछि एउटा छोटो कमर्सियल ब्रेक एन्ड आफ्टर द्याट वी विल बी राइट ब्याक ओ गाइज हामी फेरि भर्खर आइसकेका छौँ सो कति धेरै कुराहरू छन् होइन मनमा तर अब कतिजनाले चाहिँ अब त्यो कुराहरू व्यक्त गर्न सक्नुहुन्छ होला कतिजनाले व्यक्त गर्न सक्नुहुँदैन कतिजनाले चाहिँ त्यो प्लेटफर्म ठिक लाग्छ त्यही भएर व्यक्त गर्नुहुन्छ कतिजनाले चाहिँ त्यो प्लेटफर्ममा किन अब आफ्नो निजी कुराहरू गरिराख्ने जस्तो लाग्छ र यो कुरा भनेको जुन चाहिँ कोभिड-19 को कुरा छ होइन हामीले फर्स्ट स्टार्टिङ डेदेखि नै भनिरहेका छौँ कि जो हामीलाई त हुन्छ नि अब अलिक दिन के अरे गर्न सजिलो भइरहेको थियो किन भन्दाखेरि अब कतिजना हाम्रो फ्यामिली मेम्बर्सहरूसँग ल
के अरे फिक्स्ड भनौँ न कति सेभिङ्सहरू चाहिँ थियो होला तर त्योभन्दा अगाडि चाहिँ जो मान्छेहरूले चाहिँ अब के अरे दैनिक काम गरेर खानुपर्ने थियो होइन उहाँको परिवारहरू सबैजनालाई खुवाउनु पर्ने थियो उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ भन्ने कुराहरू चाहिँ हामीले पहिलादेखि नै भन्दै आइरहेका छौँ र हामीले हाम्रो ठाउँबाट जति सक्दो हेल्प गर्ने भनेर चाहिँ सोचिरहेका थियौँ त्यो के अरे त्यो सोच हामीले इन एक्सन पनि गरिरहेका छौँ र तपाईँहरूलाई पनि सबैजनालाई चाहिँ त्यो एउटा बिन्ती पनि गरिरहेका थियौँ कि जसलाई चाहिँ तपाईँले हेल्प गर्नु मिल्छ तपाईँ हेल्प गर्नुहोस् भनेर यस तपाईँलाई पनि गाह्रो छ हामी गाह्रो छ हामी सम्पूर्ण मानव जातिलाई नै गाह्रो सिचुएसन हो अहिलेको कोभिड-19 होइन सो त्यही भएर सकेसम्म हेल्प गरौँ जसलाई जुन वेमा सकिन्छ अनि अर्को कुरा आफै सेफली बसौँ अर्कालाई पनि सेफली बस्न दिउँ भन्दै आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ वी विल सी यू टुमोरो बट bye bye banda bande just enjoy this song. Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel, so do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.